भिडियो भाइरल छ नि टुथमा चाहिँ नि टुथ डायमन्ड राखेको अनि अस्ति पनि एउटा डर्माको केसमा के हुँदाखेरिमा पार्लरै बन्द भएको केस अनि यो हेर्दा मलाई एउटा मैले रिसेन्टली पढेको बुक रिचेस्ट मैन इन बेबिलोनको स्टोरी याद आयो उसमा बेन्जिर भन्ने क्यारेक्टरले त्यहाँको सबभन्दा धनी मान्छेसँग एउटा एडभाइस लिएर वर्षभरि आफ्नो पैसा जोगाउँछ पैसा कसरी कमाउने सिक्छ अनि जोगाउँछ अनि जोगाएको पैसामा चाहिँ उसलाई एउटा भेडा व्यापारीले चाहिँ पल्लो सहरबाट हामीले पल किनेर ल्याउने अनि त्यो यहाँ बेचेर धेरै पैसा कमाउने भने उसले सुझाव दिन्छ अनि त्यही एडभाइसको बेसिसमा उसले आफ्नो कमाएको जतिको पैसा भेडा व्यापारीलाई दिन्छ तर भेडा व्यापारी आफै ठगिन्छ कि किन उसलाई पल्सको बारेमा त नलेजै थिएन नि त त्यो कारणले ऊ ठगिन्छ र यो स्टोरीबाट के सिकिन्छ भने जसलाई जे कुराको नलेज छ है जे कुरालाई आउँछ त्योसँग त्यो ट्रिटमेन्ट गराउने हो त्यो मान्छेले त्यो ट्रिटमेन्ट गर्ने हो पार्लरको मान्छेले उहाँले के गर्नुस् तपाईले थ्रेडिङ गर्नुस् ब्युटिफिकेसनको काम गर्नुस् जे गर्न मिल्छ त्यो गर्ने हो हैन अनि म डेन्टिस्ट हो भने चाहिँ मैले दाँतको काम गर्नु पर्यो मैले हार्ट सर्जरी गर्छु भनेर भएन हैन जो मान्छे जेमा क्वालिफाइड छ जे ट्रिटमेन्ट गर्न आउँछ त्यो गरे भने चाहिँ रिजल्ट राम्रो आउँछ पेशेन्टलाई नि राम्रो हुन्छ सबैलाई चाहिँ सर्भिस पनि राम्रो हुन्छ धन्यवाद